सुरुमा यो सुन्नुहोस्। विशेष गरेर यो लोकतन्त्रलाई विश्वास गरेर उम्मेदवारी दिने राजनीतिक दल र उम्मेदवारहरू, म यति कुरा हेक्का राखिदिनुहोस्, यो वर्षको मतपत्र अलिकति कडा कागजमा छापिएको छ, त्यसकारण यसलाई च्यात्ने र चपाउने सोचबाट मुक्त भइदिनुहोस्। यो चाहिँ अनुरोध गरेको, छाप्दै त्यसै गरी छापेको हो। यो गएको शुक्रबार राष्ट्रिय तथा जिल्ला स्तरका पर्यवेक्षकहरूका लागि अन्तर्क्रिया र अभिमुखीकरण कार्यक्रममा सहभागी हुँदा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले दिएको अभिव्यक्ति हो। उनले संयमित भएर राजनीतिक दल र उम्मेदवारले स्थानीय तह निर्वाचनलाई व्यवस्थित र पारदर्शी बनाउन सहयोग गर्नुपर्नेमा जोड दिए। बोल्दै गर्दा प्रमुख आयुक्त थपलियाले मतपत्र कडा कागजमा छापिएकाले चपाउँछु वा च्याच्छु भन्ने सोच नराख्न आग्रह गरे र आइतबार एकाएक माओवादी केन्द्रका नेताहरू थपलियाको सो अभिव्यक्तिको विरोधमा यसरी खनिए। हिजो उहाँले भन्नुभयो, असाध्य दुःखका साथ मैले भन्नुपर्छ, हामीले चाहिँ मतपत्र बलियो कागज राखेका छौँ, अब चपाउन च्यात्न सकिँदैन भन्नु। त्यही कुरो केपी ओलीजीले बोलिराख्नु भएको छ। केपी ओलीजीको बोली र निर्वाचन आयोगको प्रमुखको बोली कसरी मिल्यो? यसमा हाम्रो आपत्ति छ। निर्वाचन आयोगपछि हाम्रो विश्वास छ, तर यस्ता बोलीहरूप्रति हाम्रो आपत्ति छ। पुनले निर्वाचन आयोगका प्रमुख आयुक्तको अभिव्यक्ति र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको धारणा कसरी एक भयो भन्दै आपत्ति जनाएका छन्। उनले निष्पक्ष र व्यावसायिक भूमिका निर्वाह गर्न आयोगलाई आग्रह पनि गरे। झट्ट सुन्दा आयोगको ध्यानाकर्षण मतपत्र च्यात्न र चपाउन नखोज्नुहोस् भनेर सबै राजनीतिक दललाई सचेत गराएको जस्तै सुनिन्छ, तर यसले माओवादीलाई भने पोल्नुसम्म पोलेको छ। स्थानीय तह निर्वाचन 2074 भरतपुर महानगरपालिकामा मतगणना गर्दा गर्दै बत्ती मात्रै निभेको थिएन, मतपत्र समेत च्यातिएको थियो, जुन घटनाले आयोगको विश्वसनीयता र कार्यक्षमतामा प्रश्न उठेको थियो र त्यो घटना घटाएको आरोप माओवादी केन्द्रका कार्यकर्तालाई लागेको थियो। यो हिसाबमा केन्द्रलाई आयोगले सचेत गराउँदा टाउको दुखेको हुन सक्छ, तर प्रश्न टाउको दुखाइको कि सच्चिने भन्ने चाहिँ हो। क्यामेरामा विजय ठकुराटीका साथमा विकास आचार्य, काठमाडौँ।